यसरी यहाँ छ सेट थिच्नु भने टेम्परेचरमा गयो ओके गर्यो भने यो ह्युमिडिटीमा जान्छ ह्युमिडिटी यसरी सेट गर्न सक्नुहुन्छ त्यस्तै मोटर म्यानुअली चलेको छ कि छैन हेर्न चाहनुहुन्छ भने यो अफ बटन छ यहाँ सेटको तल हेलो नमस्ते साथीहरू तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ साथीहरू आजको यस भिडियोमा हामीले एउटा कन्ट्रोलरको रिभ्यू गर्ने छौं तपाईलाई देखाउने छौं यो कन्ट्रोलर xm-18D हो यो xm-18D यो कन्ट्रोलरले ठुलठुला ह्याचरी बनाउन सकिन्छ सानो ह्याचरीमा पनि प्रयोग गरेर सजिलै उत्पादन लिन सकिन्छ यो कन्ट्रोलरको विशेषता के छ भन्दाखेरि सबै चीज यसैमा छ कम्प्युटरले सेटिङ गरेको कारणले यसमा आफूले केही पनि गर्नु पर्दैन तर आफूले चाहे अनुसारको चाहिँ सेटिङ गर्न चाहिँ सकिन्छ यसको मतलब तपाईले यो कन्ट्रोलर जोडेर चाहिँ केही पनि छेडछाड नगरिकन सेटिङहरु चाहिँ छेडछाड नगरिकन तारहरु यसको पछाडी प्यानलहरु आउँछ यस्तो यसमा चाहिँ तारहरु जोडेर सजिलै घरमा बनाउन सकिन्छ यो कन्ट्रोलरमा के विशेषता छ र यो भन्दा अघिल्लो कन्ट्रोलरमा के थियो मैले त्यो पनि बताउने छु थोरै बताउने छु यो कन्ट्रोलरमा चाहिँ एमसीबी यो यस्तो खालको काट्नलाई एमसीबी स्विच हुन्छ हेभी लोड दिन सकिन्छ त्यस्तै यहाँ देख्दै हुनुहुन्छ फ्यान लेखेको छ र अर्को लाइट छ यो स्विचहरु अलग अलग दिएको छ अलग अलगलाई जोड्नलाई फ्यानलाई अलगै जोड्न सकिन्छ त्यस्तै यसमा चाहिँ लाइटलाई अलगै जोडेर बनाउन सकिन्छ बाकी यो भनेको xm-18 भर्जन हो यति जुन प्यानल देख्दै हुनुहुन्छ र xm-18 को बारेमा मैले भिडियो बनाइसकेको छु त्यो भिडियो लिंक तल राखिदिन्छु त्यो पनि हेर्न सक्नुहुन्छ अब लागौं यो प्यानल तर्फ प्यानलमा एकदमै सजिलो छ यहाँ लाइट र फ्यानको लागि यो मैले देखाइरहेको छु यो फ्यान र लाइटको लागि फ्यान र लाइटको लागि यतातिर जोड्न सकिन्छ भने सेन्सरहरुको लागि यो अहिले सेन्सर जोडेको छ सेन्सरहरुको लागि यहाँ छुट्टै छ सेन्सरहरुको लागि यो छुट्टै छ यहाँ लेखेकै आउँछ यो तपाईले देख्दै हुनुहुन्छ टी ग्राउन्ड जीएनडी एच र यो अहिले यो यिनीहरु चाहिँ सेन्सरको लागि हो भने यहाँ तल यो ठुलो लामो जुन छ यो प्यानल यसमा चाहिँ हिटरहरु कनेक्सन गर्ने हो मोटरहरुको कनेक्सन गर्ने हो र यसमा कस्तो खालको सामानहरु जोड्न सकिन्छ म अब त्यो देखाउँछु यो ठुलो मेसिनको लागि खासमा प्रयोग गरिन्छ तर सानो मेसिनमा चाहिँ उपयुक्त पनि हुन्छ किन भन्दाखेरि सबै चीज यसमा सेटिङ भएको हुन्छ भनेर मैले तपाईलाई अवगत गराइसके अब ठुलठुलो मेसिन बनाउने हो भने यस्तो खालको हेभी मोटर जोडेर तपाईले बनाउन सक्नुहुन्छ यो यसमा चाहिँ 18 वाटको छ यो 18 वाटको जोडेर 500 देखि 1000 क्यापासिटीको अन्डा सेटर ट्रे बनाउन सकिन्छ यो मोटर जोडेर त्यस्तै यस्तो खालको मिस्ट मेकर जोडे पनि हुन्छ हैन भने यस्तो खालको मिस्ट मेकर आउँछ तपाईले देख्दै हुनुहुन्छ यो मिस्ट मेकर मैले तपाईलाई यो खोलेर देखाइदिन्छु यस्तो खालको मिस्ट मेकर गर्मी मौसममा चाहिँ मिस्ट मेकर यो खालको मिस्ट मेकर एकदमै सजिलो हुन्छ ठुलठुला ह्याचरीहरुको लागि मिस्ट मेकर जोड्न सकिन्छ त्यस्तै ह्युमिडिटी ट्युब आउँछ ह्युमिडिटीको लागि ट्युब आउँछ अर्थात हिटर आउँछ त्यो पनि जोड्न सकिन्छ र हैन त्यो पनि जोड्न मन लागेन भने तपाईले डाइरेक्ट फ्यान लगाएर पनि ह्युमिडिटी बनाउन सक्नुहुन्छ ह्युमिडिटी बनाउने तरिकाहरु पनि मैले भिडियो बनाइसकेको छु त्यो हेर्न सक्नुहुन्छ र यस्तो खालको कन्ट्रोलरमा हिटर जोड्न मन लाग्छ भन्दाखेरि यस्तो खालको राउन्ड हिटर आउँछ त्यस्तै यो यु शेपको पनि हिटर आउँछ यस्तो खालको पनि जोडेर बनाउन सकिन्छ यसमा तपाईले देख्दै हुनुहुन्छ यहाँ एल लेखेको छ मैले तपाईलाई यो स्क्रू ड्राइभरले इङ्गित गरिरहेको छु एल लेखेको छ एन लेखेको छ टेम्परेचर डिफिसिएन्ट भनेर लेखेको छ टेम्परेचर कन्ट्रोल त्यस्तै कमन लेखेको छ ह्युमिडिटी कन्ट्रोल भनेर पनि लेखेको छ र यो टर्न राइट टर्न लेफ्ट भनेर यो जुन मोटरको भनेको हो र त्यस्तै एक्सेस टेम्परेचर भयो भने यो यसमा कनेक्सन दिएर चाहिँ एक्जस्ट फ्यान पनि जोड्न सकिन्छ र प्लस 12 भोल्ट र जीएनडी भनेर ग्राउन्ड भनेर लेखिएको छ त्यस्तै यतातिर फ्यान र लाइटको लागि कनेक्सन दिएको छ यहाँ र यहाँ एउटा तार जोड्ने हो त्यस्तै यहाँ छ यसरी जोडेर चाहिँ सजिलै चलाउन सकिन्छ अब मैले तपाईलाई तार जोडेर देखाउँदै छु यो चाहिँ पावर केबल लिएको छु मैले रातोलाई
यो जुन नीलो तार मैले जोडेँ यसमा चाहिँ बल्ब जोडेर अहिले तपाईँलाई डेमो देखाउनको लागि जोडेको हो। त्यस्तै यो फ्यान जोड्नको लागि चाहिँ मैले यहाँ तत्काललाई यहाँ जोड्दैछु। यसमा लेखेको छ जुन फ्यान त्यसमा जोड्दैछु। होइन भने तपाईँले फ्यानलाई डाइरेक्ट पनि बनाउन सक्नुहुन्छ। फ्यान 24 घन्टा चल्नुपर्छ र यस्तोमा जोड्नुभयो भने स्विच चाहिँ अन राख्नुपर्छ। अगाडि देखाए जस्तै स्विच अन राख्नुपर्छ। त्यस्तै यो लाइटमा चाहिँ जोड्नु पर्यो भने यो लाइटको चाहिँ दुईटा कनेक्सन दिन सकिन्छ। लाइटमा किन त्यो लाइट राखिएको छ भन्दाखेरि चल्ला निक्लिसकेपछि वा मेसिनमा के कस्तो भइरहेको छ, कस्तो कन्डिसन छ भनेर लाइट बालेर हेर्न सकिन्छ। मैले यसमा मिस्ट मेकर र यो उसको तार जोडिन, मोटरको तार जोडिन। लेफ्ट राइट र बिचको तार टोटल 3टा तार आउँछ मोटरमा। मैले मोटरको पनि तपाईँलाई देखाइदिन्छु। यहाँ 3टा देख्दै हुनुहुन्छ, बिचको दायाँ बायाँ। त्यस्तै यसमा नि आउँछ एउटा कमन टर्न राइट टर्न लेफ्ट। यो 3टा जोड्यो भने दायाँ बायाँ कस्तो घुमाउने त्यो तपाईँले गर्न सक्नुहुन्छ र यो खालको मोटर लगाएर हेभी सेटर बनाउन सकिन्छ। मैले चिम र यो उसको सेटिङ गरिसकेको छु, वायरिङ गरिसकेको छु। चिम र फ्यान त्यस्तै मेन लाइन दिइसकेको छु। अब यसमा कनेक्सन भइसकेको छ। अब मैले लाइन दिएर तपाईँलाई अन गरेर देखाउँछु। मैले यहाँ एक्सटेन्सन कोड लिइसकेको छु। त्यस्तै रातो केबल भनेर मैले पावरको हो भनेर भनिसकेँ र जोडि पनि सकेँ। अब यसलाई लाइन दिउँ। यसलाई अन गर्न सकिन्छ यसरी। तपाईँले यता बलेको देख्दै हुनुहुन्छ। यहाँ मैले लाइट जोडेको छु, त्यही भएर यहाँ लाइटलाई चाहिँ यसरी तपाईँलाई देखाइरहेको छु। यी लाइट छ। त्यस्तै अघि फ्यानको कनेक्सन जोडेको थियो। यहाँ फ्यान तपाईँले लेखेको देख्दै हुनुहुन्छ र फ्यान यही छ। यसरी मैले तपाईँलाई फ्यानको स्विच थिचेर देखाउँछु। यसरी यो स्विच पनि बलेको छ र फ्यान यता चलेको छ। यसरी चलेको छ। तपाईँले यसरी जोडेर चलाउन सक्नुहुन्छ। त्यस्तै लाइटमा पनि कनेक्सन गर्नुभयो भने यसरी यो पनि बल्छ र लाइटको कनेक्सन गर्न सक्नुहुन्छ। र यसरी तपाईँले देख्दै हुनुहुन्छ बाँकी xm-18 को जुन भिडियोमा बताइएको छ सेम त्यस्तै हो। यसमा माथि चाहिँ टेम्परेचर कति भइरहेको छ यो सेन्सरले टेम्परेचर र ह्युमिडिटी दिन्छ। माथिको टेम्परेचर भइहाल्यो, तलको टेम्परेचर सेट भएको छ भने। त्यस्तै यो यताको ठुलो अक्षरको भनेको आर्द्रता अर्थात् ह्युमिडिटीको हो भने र यो भनेको सेट गरेको भ्यालुको हो। तपाईँले देख्दै हुनुहुन्छ यहाँ सेन्सर छ। यो ठुलो सेन्सर भनेको आर्द्रताको लागि हो भने यो सानो चाहिँ यो मेटल भएको टेम्परेचरको लागि हो। यसमा तार निकै लामो आउँछ, करिब 1.5 देखि 2 मिटरको आउँछ। त्यही भएर ठुल्ठुलो मेसिनमा सेन्सर कहाँ राख्ने त्यहाँसम्म मजाले पुग्छ र ठुलो मेसिनहरूमा ठुल्ठुला पावरको फ्यानहरू वा हिटरहरू लगाउन सकिन्छ। आजको भिडियोमा मैले तपाईँलाई यो देखाएँ। त्यस्तै यो सेट गर्न सकिन्छ। यो टेम्परेचर यसरी यहाँ छ, सेट थिच्नु भने टेम्परेचरमा गयो, ओके गर्यो भने यो ह्युमिडिटीमा जान्छ। ह्युमिडिटी यसरी सेट गर्न सक्नुहुन्छ। त्यस्तै मोटर म्यानुअली चलेको छ कि छैन हेर्न चाहनुहुन्छ भने यो अफ बटन छ, यहाँ सेटको तल अफ छ। यसलाई थिच्नुभयो भने यो डाउन अहिले चलिरहेछ, डाउनको डाउनतिर जान्थ्यो। त्यस्तै यो फेरि थिच्नुभयो भने अफमा जान्छ र यही सेटको तलको हो अफ र डाउनमा जाने। र यो हिटर 1 हिटर 2 देखाइरहेको छ। यो भनेको अहिले हिटर बलिरहेको छ। अहिले मैले चाहिँ हिटरको साटो यस्तो खालको बल्ब राखेको छु, त्यही भएर यो बलिरहेको देखाएको छ। यो इन्डिकेटर 1 र 2 भनेर देखाइरहेको छ। र फ्यान कतिखेर चलाउने, एक्जस्ट फ्यानहरू, अलार्म बज्ने खालको सिस्टमहरू सबै कन्ट्रोलरमा सेट भएकै हुन्छ। त्यही भएर यसमा टाउको दुखाइ गर्नुपर्ने केही पनि छैन। सामान्य वायरिङ जोडेर मेसिन बनाउन सकिन्छ। अरू केही पनि गर्नुपर्ने छेडछाड गर्नुपर्ने आवश्यकता पर्दैन। र तपाईँले रिसेट गर्न चाहनुहुन्छ भने चाहिँ यो दुईटा बटन सँगै थिचिदिनु भयो भने रिसेट हुन्छ। यसरी सबै अङ्क 00 देखाउँछ र रिसेट भएर आइसकेको छ। यहाँ 37.8 डिफल्ट
कम्पनीले बनाएको सेटिङ छ, त्यस्तै यहाँ 60 देखाइरहेको छ र यो चाहिँ डिफल्ट सेटिङ हो कम्पनीको। इन केस कसैले छेडछाड गरिदियो भने तपाईँले यो दुईटा अघि थिचे जस्तै यो दुईटा सँगै थिचेर 4-5 सेकेन्ड थिच्नुभयो भने रिसेट हुन्छ। र टेम्परेचर देखाइयो। अब यसमा ह्युमिडिटी मैले तपाईँलाई यहाँ 84 देखाइरहेको छ, सेट गरेको छ 60 अर्थात् बढी भइसकेको छ। त्यस्तै यो टेम्परेचरको मैले यहाँ टेम्परेचरको राखेको छु यसरी। यसरी यो सेन्सर चाहिँ चिममै मैले टसाएको कारणले धेरै हिट भएर यो 37.8 हुने बित्तिकै बढी भएर हो त्यो भएको हो। र कम भयो भने यसरी तपाईँलाई साउन्डले इन्डिकेसन गर्छ, अर्थात् जनाउ यो अलार्म बज्या हो, अलार्म। र टेम्परेचर कम भइरहेको छ भनेर भनिरहेको छ र त्यही भएर यो ब्लिङ्क गरिरहेको छ। त्यस्तै ह्युमिडिटीको केसमा पनि हुन्छ र टेम्परेचर कम भएको कारणले चाहिँ यो बजेको छ। त्यस्तै बढी भयो भने पनि बज्छ र एक्जस्ट फ्यान चल्छ। साथीहरू यसरी चाहिँ तपाईँले यो कन्ट्रोलर प्रयोग गरेर जनाउ सहितको तपाईँले सेट गर्न सक्नुहुन्छ, वायरिङ गर्न सक्नुहुन्छ र घरमै मेसिन बनाउन सक्नुहुन्छ। अन्य भिडियोहरू हामीले धेरै किसिमका भिडियोहरू बनाएका छौँ, त्यो भिडियोहरू हेरेर तपाईँले सजिलै वायरिङ सेटिङ गर्न सक्नुहुन्छ वा मेसिन बनाउन सक्नुहुन्छ, आफ्नै घरमा सजिलै मेसिन बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई कुनै जिज्ञासाहरू छ, शङ्काहरू लाग्छ भने तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। फोन हाम्रो डिस्क्रिप्सनमा छ। त्यस्तै तपाईँसँग भएको मेसिन मर्मत सम्हार गर्नु परेमा पनि सम्झाउन सक्नुहुन्छ वा नयाँ मेसिन अर्डर गर्नु परेमा वा पार्ट्सहरू चाहिएमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर तपाईँले डिस्प्लेमा देख्दै हुनुहुन्छ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।